एसिडिफिकेसन इन एन्सियन्ट टाइम्स के हुन्छ त द लेफ्ट ओभर मिल्क जुन चाहिँ ड्यु टु नट अभेल देयर इज नो अभाइलेबिलिटी अफ रेफ्रिजरेसन होइन त्यसले गर्दाखेरि चाहिँ के हुन्थ्यो त मिल्क चाहिँ आफै ड्यु टु द नर्मल फ्लोरा द्याट इज प्रेजेन्ट इन द मिल्क त्यसले चाहिँ साउर बनाइदिन्थ्यो र त्यो चाहिँ कन्ज्युम पनि गर्थ्यो सो त्यसले गर्दाखेरि के हुन्थ्यो त मिल्क वेस्टेज चाहिँ हुँदैन सो इट वाज अ मेथड अफ प्रिजर्भेसन र अब नाउ इट इज स्पेसिफिक कन्डिसनले गर्दाखेरि एन्क्लोज भेसलमा चाहिँ प्रपर स्टार्टर कल्चर युज गरेर जुन मिल्कलाई चाहिँ एसिडिफाई गर्छ त्यसले चाहिँ इट क्यान बी प्रिजर्भ फर लङ्गर ड्युरेसन अफ टाइम सो कन्टामिनेटिङ माइक्रो अर्ग्यानिजम जुन हुन्छ त्यसले चाहिँ बिगार्नबाट चाहिँ भन्दा अगाडि मिल्कलाई साउर गरेर राख्यो भने प्रिजर्भ गर्न चाहिँ सकिन्छ होइन सो साउर मिल्क इज अ रेन्ज अफ फुड प्रडक्ट्स प्रड्युस्ड बाई द एसिडिफिकेसन अफ मिल्क एसिडिफिकेसन एसिडिफिकेसन विच गिभ्स द मिल्क अ टार्ट टेस्ट इज अचिभ आइदर थ्रु ब्याक्टेरियल फर्मेन्टेसन अर थ्रु द एडिसन अफ एन एसिड सच एज लेमन जुस अर vinegar other acids can also be added you know acid causes milk to coagulate all of you now know hamle cheese banauda kheri yogurt banauda kheri pani hamle yo discuss garisakyo acid le ke garcha ta it causes the milk to coagulate and thicken inhibiting the growth of harmful bacteria which may cause spoilage and improving the product's shelf life bhanera yo sabai hamle pahila parisakekai kura ho ओके साउर मिल्क टाइप्स होइन फर्मेन्टेड अर कल्चर्ड मिल्क प्रडक्ट्स प्रड्युस्ड बाई ब्याक्टेरियल फर्मेन्टेसन अर्को चाहिँ एसिडिफाइड मिल्क प्रड्युस्ड बाई एडिसन अफ एसिड दुई किसिमको चाहिँ साउर मिल्क टाइप्स हुन्छ एउटा चाहिँ फर्मेन्ट गरेर बाई द एडिसन अफ ब्याक्टेरियल स्टार्टर कल्चर्स नोन एज ब्याक्टेरियल फर्मेन्टेसन त्यसलाई चाहिँ के भन्छ कल्चर्ड मिल्क पनि भन्छ सिन्स वी एड स्टार्टर कल्चर टु मेक द्याट मिल्क होइन साउर गर्नलाई अर्को चाहिँ एसिडिफाइड मिल्क एसिडिफाइड मिल्कमा चाहिँ जस्ट एड एसिड हामीले एसिड एड गरेर त्यसलाई चाहिँ कोगुलेट गर्ने र मिल्क थिकेन्स द्याट इज साउर मिल्क भनेर कमनली एडेड एसिड टु प्रिपेयर दिस एसिडिफाइड मिल्क इन्क्लुड्स डिफ्रेन्ट टाइप्स अफ एसिड क्यान बी एडेड like acetic acid bio you know adipic citric acid fumaric acid succinic tartaric acid malic acid phosphoric acid gluconodeltalactone hydrochloric acid can also be added lactic acid so these different types of acids can be added to prepare the acidified milk it comes under sour milk also र यो एसिडिफाइड मिल्कमा चाहिँ कुनै ब्याक्टेरियल कल्चर एड गर्नु पर्दैन जस्ट एड लेमन भेनेगर होइन एसिडिक एसिड अथवा लेमन जुस मात्रै हामीले एड गरेर त्यसलाई चाहिँ त्यसको कन्सिस्टेन्सी कर्लिङ गरेर ठिक हुन्छ कन्सिस्टेन्सी एन्ड यु क्यान कन्ज्युम द्याट साउर मिल्क नेक्स्ट इज फर्मेन्टेड मिल्क प्रडक्ट्स होइन डिफ्रेन्ट टाइप्स अफ फर्मेन्टेड मिल्क प्रडक्ट्समा चाहिँ के त हामीले कहिलेदेखि यो फर्मेन्टेड मिल्क प्रडक्ट चाहिँ सुरु भयो भन्दाखेरि चाहिँ इट स्टार्टेड फ्रम द डन अफ सिभिलाइजेसन जहिले सिभिलाइजेसन सुरु भएको थियो त्यो बेलादेखि नै पिपल युज टु कन्ज्युम फर्मेन्टेड मिल्क प्रडक्ट्स भन्ने बुझ्न सकिन्छ होइन र डिफ्रेन्ट कन्ट्रीमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ फर्मेन्टेड मिल्क प्रडक्ट्स आर प्रिपेयर्ड र एभिडेन्स द्याट फर्मेन्टेड मिल्क प्रडक्ट्स हेभ बिन प्रड्युस्ड सिन्स अराउन्ड 10,000 BC सो एकदम एन्सियन्ट टाइमदेखि नै पिपल न्यू हाउ टु प्रिपेयर एन्ड कन्ज्युम डिफ्रेन्ट टाइप्स अफ फर्मेन्टेड मिल्क प्रडक्ट्स र नर्मल जुन मिल्कमा नर्मल ब्याक्टेरियल फ्लोरा ल्याक्टिक एसिड ब्याक्टेरिया प्रेजेन्ट हुन्थ्यो त्यसैबाटै चाहिँ द मिल्क युज टु फर्मेन्ट एन्ड साउर मिल्क चाहिँ कन्ज्युम गर्ने चलन चाहिँ धेरै एन्सियन्ट टाइमदेखि नै भएर आएको नाउ फर्मेन्टेड मिल्क प्रडक्ट्स आर डेरी फुड्स द्याट हेभ बिन फर्मेन्टेड विथ ल्याक्टिक एसिड ब्याक्टेरिया दे आर अल्सो नोन एज फर्मेन्टेड डेरी प्रडक्ट्स कल्चर्ड डेरी फुड्स कल्चर्ड डेरी प्रडक्ट्स अर कल्चर्ड मिल्क प्रडक्ट्स जे भने पनि हुन्छ होइन यु क्यान अन्डरस्ट्यान्ड द्याट इट इज द फर्मेन्टेड मिल्क प्रडक्ट र जेनरली द starter cultures that are used
हामीले इंडस्ट्रियल लेवल में कुरा गर्दाखेरि चाहिँ द स्टार्टर कल्चर्स दे यूज वर लैक्टोबैसिलस लैक्टोकोकस अथवा स्ट्रेप्टोकोकस भयो हैन अर्को चाहिँ ल्यूकोनोस्टक दीज आर एसिडिफायर्स एंड एरोमेटाइजर्स भनेर पनि तिमहरुलाई भनिराख्नु पर्दैन होला है जेनरली अब फर्मेन्टेसन चाहिँ किन गरिन्छ त भन्दाखेरि इन्क्रीज शेल्फ लाइफ बिग्रन नदिनको लागि हैन अरु प्रोटोलाइटिक अर्गानिजम्सहरुले चाहिँ अनवान्टेड टेस्ट फ्लेवर बनाउनु भन्दा अगाडि चाहिँ यु फर्मेन्ट मिल्क टु इन्क्रीज शेल्फ लाइफ इट विल एनहान्स टेस्ट अल्सो हैन द टार्ट पेक्युलियर साउर टेस्ट चाहिँ कसै कसैलाई एकदम मन पनि पर्छ सो अर्को चाहिँ इम्प्रुभ डाइजेस्टिबिलिटी डाइजेस्टिबिलिटी चाहिँ जेनरली एन्टिबायोटिक धेरै खाएको मान्छेहरूलाई चाहिँ डक्टर्स अल्सो नाउडेज प्रेस्क्राइब टु कन्ज्युम योगर्ट योगर्ट डेली चाहिँ कन्ज्युम गर्नको लागि भन्छ किन भन्दाखेरि हाम्रो गुड ब्याक्टेरिया जुन इन्टेस्टाइनमा त्यसलाई चाहिँ रिभाइभ गर्नलाई द प्रिजर्भेसन एन्ड कन्कोमिटेन्ट ट्रान्सफर्मेसन अफ फ्लेभर एन्ड टेक्स्चर अफ मिल्क बाई फर्मेन्टेसन ह्याड बिन नोन सेन्चुरिज बिफोर द रोल अफ माइक्रो अर्ग्यानिजम इन द प्रोसेस वाज एप्रिसिएटेड होइन फर्मेन्टेसन अफ मिल्क प्रडक्ट्समा चाहिँ अर्को अब हिस्टोरिकली फर्मेन्टेसन प्रोसेस बेस्ड अपन स्पन्टेनियस साउरिङ अफ मिल्क कज बाई इन्हेरेन्ट ल्याक्टिक एसिड ब्याक्टेरिया एन्सियन्ट टाइममा चाहिँ त्यही इन्हेरेन्ट ल्याक्टिक एसिड ब्याक्टेरिया